नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 247औं श्रृंखला 48औं श्रृंखलामा यहाँलाई स्वागत गर्दछु। म राजेन्द्रमान वज्राचार्य। सराजै साँझको 6 बजेको छ। यो कार्यक्रम निरन्तर रूपमा 7 बजेसम्म प्रसारण हुने कुरा यहाँहरूलाई विदितै छ। 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अंग्रेजी भाषामा प्रसारण हुँदै रहेको यस वज्रयान बौद्ध शिक्षा कार्यक्रममा आजबाट हिजो नाम संहिताको जुन अध्यायहरूको परिवर्तनहरूको व्याख्या विश्लेषण गरिसकेको थिए त्यसको सार संक्षेपलाई प्रस्तुत गर्दै आजबाट पुनः बाँकी रहेका परिवर्तन अध्यायहरूलाई निरन्तरता दिने प्रणमा छौं र आज आदर्श ज्ञान गाथालाई तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। I welcome all my Dhamma friends and followers in Vajrayana Buddhist Education 248th episode. Till yesterday I have summarized the earlier episodes of Nama Samyiti elaborately described. From today I am going to continue the left chapters of Nama Samyiti, and today I am going to start the chapter Adarsha Jnana Gatha. As usual, 6 to 6:30 it will be in Nepali language and 6:30 to 7 p.m. in English language. Please be stay and share it to your friends and families, though they can also have knowledge about the Nama Samyiti in detail. First of all, I would like to express my views elaborately in Nepali language. आदरणीय कल्याण मित्रहरू, आज 248औं श्रृंखलामा प्रवेश गर्दा यहाँहरूलाई सुविशुद्ध धर्मधातु ज्ञान गाथा पश्चात आज जानकारी गराउन गइरहेको छु। आदर्श ज्ञान गाथा। आदर्श व्यक्ति बन्ने अर्थात एकदम नैतिकवान व्यक्ति बन्ने हो। आदर्श ज्ञान गाथाले पनि हामीलाई यस्तै आदर्शका कुराहरू सिकाउने पक्कै पनि गर्दछ, तर त्यसलाई हामीले बुझ्नु पर्यो, बुझ्ने प्रयास गर्नु पर्यो र बुझेका कुराहरूलाई अरूलाई पनि शेयर गर्नु पर्यो, जसको लागि आज आदर्श ज्ञान गाथाको सबैभन्दा पहिलो पंक्तिमा के भनेर लेखेको छ भन्दाखेरि, क्रोध रात सन्मुखो भीम सत नेत्र सत भुजो बलि दस्त्राङ कराल कंकाला हलाहल शटानन भनेर आदर्श ज्ञान गाथाको यो पहिलो पंक्तिमा यसरी उल्लेख गरेको पाउँछौं। अब यो के हो त? आदर्श ज्ञान गाथाको पहिलो पंक्तिमा यसरी उल्लेख गर्नुको तात्पर्य के हो त? अब यसलाई हामी विस्तारै बुझ्ने प्रयास गरौं। अब यसलाई बुझ्ने प्रयास गर्दाखेरि हामीले के चाहिँ सोच्नु पर्यो भन्दाखेरि, यहाँ जुन चाहिँ क्रोध रात सन्मुखो भीम सतनेत्र भुजो बलि भनेर भनेको छ, अर्थात यसलाई चाहिँ हामीले उहाँ वज्रवीर महाकाल वज्र भैरव हेर्दा क्रोध मुख अनुहारको देख्नुहुन्छ, 6वटा हातहरू रहेको, अर्थात चाहिँ यो 6वटा हात भनेको भुजो बलि भनेको, सतनेत्र भनेको 6वटा आँखा, यो 6वटा अनुहार, 12वटा हात, 12वटा आँखा हेर्दाखेरि यो
डरलाग्दो प्रकारको यसरी रहेको वज्रवीर महाकाललाई हामीले हेर्दाखेरि डरलाग्दो देखिने, भयंकर देखिने, तर वज्र भैरव वज्रवीर महाकाल बुद्ध शासनको रक्षकको रूपमा रहेको छ। जहाँ जहाँ बौद्ध स्थलहरू रहेका छन्, बौद्ध स्तूपहरू रहेका छन्, त्यहाँ त्यहाँ उहाँ वज्रवीर महाकाल वज्र भैरवले रक्षा गर्नेछ र बुद्ध शासनलाई थिर बनाउन उहाँ अगाडि बढ्नुहुनेछ। यी कुराहरूलाई दृष्टिगत गर्दै यो पहिलो हरफको दोस्रो लाइनमा के लेखेको छ भन्दाखेरि दस्रा राङ काल कालो हलाहल सताक्षर भनेर उल्लेख गरेको छ। यो भनेको एकदम चाहिँ दारा किटेको अवस्थामा रहेको, हेर्दा हड्डी र छाला मात्रै जस्तो रहेको, वास्तवमा सयौं अनुहारको प्रतिबिम्ब हुने यस अनुहारमा रहेको वज्र भैरव वज्रवीर महाकाललाई चाहिँ यहाँ यो आदर्श ज्ञान गाथामा सर्वप्रथम उल्लेख गर्न खोजिएको छ। अब आदर्श एकातिर भन्ने, अर्कोतिर डरलाग्दो भन्ने के हो त? यो बुझ्नु जरुरी छ। वज्रपानी एकजना इच्छी थिए जसले मञ्जुघोष मञ्जुनाथ आर्य महामञ्जुश्रीको ज्ञान प्राप्त गर्नुभई वज्रपानी लोकेश्वरबाट वज्र भैरव वज्रवीर महाकालको स्वरूप धारणा गर्नुभयो। यसरी धारणा गर्नुभएका उहाँ वज्रवीर महाकाल के हुन्छ त भन्दाखेरि उहाँ हेर्दा डरलाग्दो भए पनि उहाँले बुद्ध शासनलाई थिर गर्नको निमित्त, बुद्ध शासनलाई स्थायित्व दिनको निमित्त, रक्षाको निमित्त अग्रसर भएको हुँदाखेरि उहाँ महान व्यक्तित्व, आदर्श व्यक्तित्व, आदर्श गुणले भरिएको व्यक्तित्व हो भनेर यस परिच्छेद अर्थात पंक्तिले हामीलाई ज्ञान दिन खोजेको छ। तसर्थ आदर्श ज्ञान गाथाको पहिलो पंक्तिमा नै यसलाई उल्लेख गरेको छ। अर्थात क्रोधको यो चाहिँ भण्डार भएर पनि क्रोधलाई दमन गरेर संयमताका साथ बुद्ध शासनको रक्षाको निमित्त अग्रसर हुनुहुने बलवान व्यक्ति भनेको नै वज्रवीर महाकाल वज्र भैरव हो। हलाहल अर्थात यो विषलाई पिएको अर्थात रिसलाई भित्रै दमन गरेर शान्तपूर्वक अरूको हित र उद्धारमा लाग्नको निमित्त अघि सरेको वज्रवीर महाकाल वज्र भैरव हो भन्ने कुरा यसले उद्धृत गर्दछ। अब यो किन भयो त भन्दाखेरि मञ्जुघोष बागेश्वर मञ्जुनाथले हामीलाई कहिले क्रोध व्यक्त गरेर अगाडि बढ्न सिकाएको छैन। उहाँको आदर्श ज्ञान गाथा भनेको संयमताका साथ अरूको हित र उद्धारमा अगाडि बढ्नु नै रहेको छ। तसर्थ यी कुराहरूलाई हामीले शक्तिलाई शान्त स्वरूपमा प्रस्तुत गरेर बललाई संयमितताका साथ प्रस्तुत गर्दै बुद्ध शासन र बुद्ध स्थलहरूको संरक्षण गर्नु, सम्वर्धन गर्नु मूल आफ्नो कर्तव्य ठानेर अग्रसर भएका
लोकेश्वर, जसलाई वज्र पानी लोकेश्वर भनेर भन्ने गरिन्छ। स्वरूपमा बदलिएपछि वज्र भैरव बनेर भन्ने गरियो र त्यसमा पनि अझ रक्षकको भूमिकामा तथागत बोधी शरीर सत्वको चर्यामा अग्रसर भएपछि उहाँ वज्र वीर महाकाल हुनुभयो। तसर्थ वज्र वीर महाकालको महत्व भनेको हामीले आदर्श ज्ञान, आदर्श कार्यलाई बुझ्नु पर्दछ। तसर्थ हामीले यिनै कुराहरूलाई व्याख्या विश्लेषण गर्दै जाने हो भने हामीले के पनि बुझ्न सकिन्छ भन्दाखेरि प्रतारक मञ्जु घोष आर्य महामञ्जुश्रीले यस जगत सत्व प्राणीको उद्धारको निमित्त संसारमा जुन दुःखले पिल्सिएका व्यक्तिहरू, रोग व्याधिले ग्रसित भएका व्यक्तिहरू, दूषित वातावरणको कारणले सांसारिक पीडा भोग्नु परेकाहरूलाई सुरक्षित गर्नको निमित्त, दुःखबाट मुक्त गर्नको निमित्त अग्रसर हुने महत्वपूर्ण रक्षकको रूपमा रहेको हुँदाखेरि नै आदर्श ज्ञान गाथाको पहिलो पंक्तिमा यसरी यो क्रोध मूर्तिलाई प्रस्तुत गर्दै क्रोधलाई दमन गर्नुपर्दछ, रिसलाई दमन गर्नुपर्दछ, रागलाई अन्त गर्नुपर्दछ, लोभलाई त्याग्न सक्नुपर्दछ भन्ने ज्ञान र गुण सिकाउने कार्यलाई नै यो सुरुवातमै राखिएको हामीले पाउँछौं। तसर्थ आदरणीय कल्याण मित्रहरू, जब जब हामी यसरी यो नाम संगीतिको बारेमा व्याख्या विश्लेषण गर्दै जान्छौं, नाम संगीति भनेको हामीले बोल्ने शुद्ध बोली कसरी बोल्ने, स्वस्थ शरीरको निमित्त हामीले वातावरण मैत्री हुनु पर्यो, शारीरिक रूपमा हामीले खाइने शरीर बलियो पार्नको निमित्त हामीले चाहिँ खानेकुराहरू पनि शुद्ध र ब्यालेन्स डाइट अर्थात आवश्यक मात्रामा हुनु पर्यो। त्यसै गरेर काम, क्रोध, लोभ, मोह, ईर्ष्या आदिलाई त्याग्न सक्ने, यो भनेको नै मार छेदन गर्न सक्ने हो। काम रागको मारलाई छेदन गर्न सक्ने, रिस रागको मार्गलाई छेदन गर्न सक्ने, मोह रागलाई त्यागेर अघि बढ्न सक्ने, अरूको हित र उद्धारमा सधैँ लागि पर्ने वज्रवीर महाकाल, त्यो भन्दा अगाडिको स्वरूप भनेको वज्र भैरव, अझ त्यो भन्दा पनि अगाडिको स्वरूप भनेको वज्र पानी लोकेश्वर, अनि त्यो भन्दा अगाडिको भनेको उग्र भएको अवस्था, दानव भएको अवस्थामा वज्र पानी इच्छुक एकजना वज्र पानी इच्छे पनि कसरी वज्रवीर महाकालको भूमिका निभाउन सक्छ। एकजना अरूलाई मारेर आफ्नो प्यास भोक मेटाउने व्यक्ति अरूलाई बचाउन र बचाएर अरूको सुख सुविधा दिनको निमित्त आफूले कसरी दुःख सहन सक्छ, पीडा सहन सक्छ, रिस राग द्वेष मोह आदिलाई अन्त गर्न सक्छ भनेर एउटा ज्वलन्त उदाहरण बनेको छ। यही नै आदर्श ज्ञान गाथाको आदर्श कार्य हो। तसर्थ यो आदर्श ज्ञान गाथाको दोस्रो हरफमा, दोस्रो पंक्तिमा के भनेको छ भन्दाखेरि एमान्तको विघ्न राजो वज्र बेगो भयंकर विदुष्ट वज्रो हृदयो जोज माया वज्रो महादर। एमान्तको विघ्न राजो, एमान्तक अर्थात
हामीले यसलाई चाहिँ के भनेर लिन सक्छौं चाहिँ एमान्तको विघ्नराजो विघ्न बाधामा अग्रसर हुने वज्रयोग र भयंकर स्वरूपमा रहेको उहाँ वज्र भैरव वज्र वीर महाकाल बिजुली जस्तै चम्किने एकदम क्षणभरमै बिजुली चम्केको प्रकाश फैलाए जस्तै फैलिन सक्ने मायामा अथाह माया व्यक्त गर्न सक्ने र उहाँ एउटा महत्वपूर्ण भयंकर स्वरूपमा रहेको यसरी भयंकर स्वरूपमा रहेर पनि डरलाग्दो स्वरूपमा रहेर पनि अरूको हित र उद्धारमा अग्रसर हुन सक्ने वज्र भैरव वज्र वीर महाकाल लाई चाहिँ हामीले महत्वपूर्ण रूपमा बुझ्न सक्नु पर्दछ होइन भने उहाँको स्वरूपलाई देखेपछि हामी फाट्छौं जस्तो कि वज्र वीर महाकाल भनेपछि हुन त अब ब्रह्मसित रूपमा शनिदेव भनेर भन्न थालिसकेको अवस्था छ काठमाडौँको टुडी खेलमा रहेको महाकाल देवता उहाँ महाकाल देवताको स्वरूप तपाईहरूले देख्नु भएको छ उहाँ महाकाल देवता भनेको नै वज्र वीर महाकाल देवता हो शनि देवता होइन यो सबैले बुझ्नु जरुरी छ तसर्थ बोधिसत्व अझ तथागत बोधिसत्व चर्यामा रहनुभएका उहाँ वज्र वीर महाकाललाई हामीले चिन्न सक्नु पर्दछ उहाँको गुणलाई हामीले बुझ्न सक्नु पर्दछ उहाँको परिवर्तित स्वरूपलाई बुझ्न सक्नु पर्दछ तब उहाँको भयंकर स्वरूपमा हामीले शान्त र अरू प्रतिको सद्भावना हामीले देख्न सकिन्छ शान्ति मैत्री र करुणा उहाँको त्यो प्रतिमूर्तिमा देख्न सकिन्छ तपाई टुडी खेलको महाकाल देवतामा जानुभयो भने सुरुमा हेर्नुहोस् उहाँ देवता वज्रवीर महाकाल डरलाग्दो अनुहारमा तपाईले देख्नुहुनेछ तर हेर्दै जानुस् उहाँको गुणलाई बुझ्दै जानुस् तब तपाईले उहाँको अनुहारमा एउटा दया करुणा माया भाव देख्नुहुनेछ उहाँका हस्त आयुधहरूबाट तपाईले के देख्न सक्नुहुन्छ भन्दाखेरि अरूको हित र उद्धारको निमित्त छवटा हातहरू फैलाइराखेको प्रतिरक्षाको निमित्त उहाँ तयार भएर बसेको निरन्तर बुद्ध शासनलाई स्थिर बनाउन अग्रसर भएको आदर्श गुणहरू तपाईले देख्न सक्नुहुन्छ यसैलाई यो एमान्तको विघ्नराजो वज्र बेगो भयंकर विदुष्ट हृदय माया वज्र महोदर भनेर भनेको कुरा हामीले बुझ्नु पर्दछ हो आदरणीय कल्याण मित्रहरू यसरी हामी यो हेर्दै जाँदाखेरि कहिलेकाहीँ आफ्नी आमाले रिसले हामीलाई गाली गर्यो भने के त्यो रिस आमाले हामीलाई द्वेष भावनाले प्रकट गरेको हामी ठान्नुहुन्छ पक्कै हुँदैन आमाले कहिलेकाहीँ हामीलाई गाली गर्यो भने त्यो गाली गरेको गाली हामीलाई तुच्छ सम्झेर गाली गरेको भनेर हामीले सम्झिनुहुन्छ हुँदैन हो त्यसरी नै वज्रवीर महाकालको स्वरूप वज्रवीर महाकालले धारणा गरेको भयंकर काय अर्थात उग्र रूपको स्वरूप भित्र पनि तपाईले माया ममता र संरक्षकत्वको गुणहरू देख्न सक्नुहुन्छ त्यसै गरेर आदर्श ज्ञान गाथाको तेस्रो पंक्तिमा के उल्लेख गरेको पाउँछौं भन्दाखेरि कुलिशेषो वज्रयोनि वज्रमण्डो नभोमय नभोपम अचलैक जता तोपु गज चर्मो पदार्थिक अर्थात उहाँ
वज्रवीर महाकालको क्रोधेन्द्र वज्रयोनि क्रोध मुद्रामा उहाँ जन्म हुनु भए तापनि हृदयको यो संसारलाई विजय प्राप्त गर्ने आधिपत्यको स्वरूपमा अग्रसर भए तापनि उहाँ अचल भएर आफ्नो शिरमा छचल्किएको जता कपाल रहे तापनि त्यसै गरेर हात्तीको छालाको वस्त्र पहिरन गरेको देखिए तापनि उहाँ यी सबै भावना र ज्ञानले हामी सबैलाई एउटा आदर्श ज्ञान दिन अग्रसर भएको कुरा हामीले महसुस गर्न सकिन्छ। उहाँको अनुहार हेर्दाखेरि क्रोध मुख देखिन्छ, तर तपाईँ हेर्दै जानुस् हेर्दै जानुस् हेर्दै जानुस् त्यो क्रोधभित्र दया माया संरक्षकत्व स्नेह तपाईले देख्न सक्नुहुन्छ। यही नै सुख प्राप्त गर्ने शून्यताको ज्ञान हो। क्रोध छ त्यहाँ शान्त छ, भयंकर छ, सौम्य छ। यही नै वज्रयान बौद्ध धर्ममा हामीले सिक्ने अद्वैय ज्ञान हो। द्वय भित्रको एउटा महत्वपूर्ण ज्ञान अद्वैय ज्ञान। त्यहाँ द्वय छैन, एउटै छ, तर हेर्दाखेरि दुईटा देखिन्छ। तसर्थ उहाँ क्रोधभित्र माया प्रकट गर्नुहुन्छ, रिसभित्र शान्त भावना पोख्नुहुन्छ, रागभित्र सहानुभूति माया प्रकट गर्नुहुन्छ। यही नै वज्रवीर महाकालको यो भव्य स्वरूप महाकाल देवताको सौम्य भाव हो, आदर्श ज्ञान हो। र चौथो पंक्तिमा के लेखेको छ भन्दाखेरि हाहाकारो महाघोरो हिकारो भयानक अट्टहासो महाहासो वज्रहासो महारव। हाहाकारो उहाँको शब्द एकदम गर्जिएको, अनि ती शब्दहरूले हिकारो एउटा अन्योलताले भरिपूर्ण जस्तो देखिने, भयानक जस्तो देखिने। र यो भयानक भित्रमा पनि फेरि अत्यास लाग्दो भयानक स्वर भित्र पनि तपाईले हेर्दै जानुहोस्। उहाँ वज्रवीर महाकालको मुखमा हाँसिराखेको मुख तपाईले देख्नुहुनेछ। यसैलाई वज्रहास भनेर भनेको हो। यो भनेको रिस भित्रको ममता, राग भित्रको माया, द्वेष भित्रको यो चाहिँ ममता। यही नै आदर्श ज्ञान गाथाको महत्वपूर्ण गुणहरू हुने गर्दछ। तसर्थ आदरणीय कल्याण मित्रहरू, यसरी यो आदर्श ज्ञान गाथा हामीले वज्रवीर महाकाल वज्र भैरवको आदर्श ज्ञान गाथालाई बुझ्दै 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 जाने बेलामा वास्तविक स्वरूपमा नाम संगीति भनेको आदर्श ज्ञान गाथा भित्रै रहेको छ। नाम संगीति भनेको यो चाहिँ पत्तारक मञ्जु घोष मञ्जुनाथको महत्वपूर्ण स्वरूपको ज्ञान रहेको छ। र
वज्रवीर महाकाल वज्र भैरवको अध्यक्षनाबाट बागेश्वर मञ्जु घोषले यो नाम संहिताको बारेमा वर्णन गरेको कुरालाई तथागत शाक्यमुनि बुद्धले आफ्नो धर्म देशनामा अगाडि हामीलाई धर्म देशना गरेका थिए। तसर्थ हामीले बुझ्नुपर्दछ यो नाम संहिता भनेको वज्रवीर महाकालले गरेको अध्यक्षनाको आधारमा शाक्यमुनि तथागत शाक्य सिंह बुद्धले गर्नुभएको धर्म देशनाको महत्वपूर्ण अंश हो, जो महायान वज्रयान अर्थात अभ्यास गरेर अभ्यस्त भएर अगाडि बढ्नको निमित्त यो नाम संहितामा महत्वपूर्ण रूपमा व्याख्या गराएको देखिन्छ। जुन यो आदर्श ज्ञान गाथा 10वटा पंक्तिमा रहेको छ र आदर्श ज्ञान गाथाले हामीलाई आदर्शवान बन्न सिकाएको छ। आदर्श ज्ञानले हामीलाई आदर्श एउटा चाहिँ अरूप्रति आदर भाव प्रकट गर्ने, अरूलाई सम्मान गर्ने, अरूको संरक्षकत्वमा जने हामी लागि पर्ने, एउटा हंसमुख हसमुख भएर क्रोधभित्र एउटा मुस्कान, रिसभित्र एउटा मित्रता मैत्रीय भाव, रागभित्र माया ममताले अरूलाई हामीले राम्रोसँग अगाडि बढाउन, अरूलाई हामीले माया ममता दिन उत्प्रेरित गर्ने, संरक्षकत्व प्रदान गर्ने, संरक्षण प्रदान गर्ने वज्रवीर महाकालको ज्ञान गुण जुन महामञ्जुश्री मञ्जु घोषले उहाँलाई दिएको ज्ञानको बारेमा यस आदर्श ज्ञान गाथामा चर्चा परिचर्चा गरेको हामीले पाउँछौं। हो आदरणीय कल्याण मित्रहरू, तसर्थ नाम संहिता नाम रूपको एउटा संहिता छन्दमा पाठ गरिने गाथा हो। नाम संहिता बौद्ध स्तोत्र हो, जुन बौद्ध स्तोत्रको माध्यमबाट हामीले अक्षरारम्भ गर्ने, अक्षरलाई उच्चारण गर्ने, अक्षरलाई लेख्नेदेखि लिएर सांसारिक जीवनमा कसरी हामी यो संसारमा रहुन्जेल सुख सुविधाले सम्पन्न भएर अगाडि बढ्ने र काम क्रोध लोभ मोह ईर्ष्यालाई त्यागेर हामी अकुशलादि कर्मबाट मुक्त हुँदै सत्य आर्य सत्यलाई बुझेर आस्थाङ्गिक मार्गमा अगाडि बढ्दै निर्वाण मार्गतर्फ अघि सर्ने भन्ने कुरा यही नाम संहिताले हामीलाई सिकाउँदछ। तसर्थ आदरणीय कल्याण मित्रहरू, निरन्तर प्रसारण भइरहेको यस कार्यक्रमलाई यहाँहरूले निरन्तर हेर्नुभई अरूलाई पनि शेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै राजेन्द्रमान बज्राचार्यको फेसबुक पेजलाई लाइक गरिदिने र युट्युब च्यानललाई सब्स्क्राइब गरेर दुवै पेज र युट्युब च्यानललाई त्यहाँ रहेको बेल घण्टीलाई दबाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। नेपाली भाषाको आजको प्रसारणलाई यही विश्राम दिँदै अंग्रेजी भाषामा प्रवेश गर्ने जमोटको गर्दैछु। भवतु सर्वमङ्गलम्। I welcome all my Dhamma friends and followers in Vajrayana Buddhist Education 248 episode. As earlierly I have described you about the today's program. From today, I'm going to elaborately describe you the Adarsha Jnana Gatha, which is
described in 10 paragraphs. In these 10 paragraphs, every paragraph had its one significant meaning. Adarsha, to be gentle. The performance, the action of the gentleman. The positive thoughts of achievements by performance. Adarsha phala. That's why in this Adarsha Jnana Gatha, gentleman punctuation of knowledge, which is described with request of Vajra Pani to Manju Ghosa Manjunatha. Manju Ghosa Manjunatha described the Nama Sangiti. It is earlierly in the lifetime of Sakyamuni Buddha. Sakyamuni Buddha had given discourses, Dhamma Chakra Pravartana, about the Nama Sangiti. Vajravira Mahakala, in earlier stage, he was Vajra Bhairava. And even earlier stage, he was Vajrapani location. At start, in the primary stage, he was a ghost who used to kill the human beings, torture to the human beings. But because of Arya Mahamanjusri Jnana, the Bodhisattva Mahamanjusri's teachings, as described by Shakyamuni Buddha, he changed his life from a killer, from a ghost, to the protector for Buddha and Buddhism. That's why these all aspects tells us from aggressive, from killer to he turned to the gentleman. Safeguard for the Buddha and Buddhism and Buddhist places. This is the most significant quality of Vajra Veera Mahakala and Vajra Bhairava. That's why in this Adarsha Jnana Gatha, the first paragraph mentioned as Krodharata Sanmukho Bhima Sadnetra Sadbhujo Bali Rastankala Kankalo Halahala Satanana. With an aggressive face, giant face, huge face, and the ugly body structure, having 6 eyes, 6 arms, with a scared, very dangerous vision. But in this ugly and dangerous vision also, the next part is very sympathetic eyes, charm, and looks are very
gentle face. It is happened, it is possible because he himself can control the actions, the evil actions, the defilements. Because of his controlling nature, he conquered the evilness. He conquered the coarse nature and turned to the peaceful nature and given the safeguard for the Buddha and Buddhism places. This turning point, changing activity is called the Advaya Jnana. Looks, angry nature and sympathetic nature. Ugly face, dangerous face, and mild and sympathetic, gentle faces. While we say and while we see immediately to the Vajravira Mahakala, first of all we are scared because of huge face and ugly, dangerous, ugly body. But if we meditately, we concentrately watch the face of Vajravira Mahakala, then from the ugliness we see the smiley face. From dangerous to sympathetic, from ugly huge body to the embraces body to give protection for the sentient beings. Definitely you might, my friends and followers, you may have seen the sculpture or the statue of Vajravira Mahakala. If you have been to Kathmandu Valley at Turikal, there is a huge, giant, ugly statue of Vajravira Mahakala. But nowadays, it is used to say it is Sunny Deva. No. Vajravira Mahakala is not a Sunny Deva. Sunny Deva belongs to the Hindu mythology, but Vajravira Mahakala, Mahakadya, belongs to the Buddhist Bodhisattva. Vajravira Mahakala is the protector for the Buddha and Buddhism. He is safeguard for the Buddha sites, Buddha statue and Buddhist text and texture and Buddhism. That's why Vajravira Mahakala statue at the center of Kathmandu, at Turikal, he is giving safeguard for the Kathmandu Valley. Whenever and wherever you visit inside the Buddhist places, when you enter that Buddhist site, on your left hand side, you will see the statue of Vajravira Mahakala. On the right side, you will see mostly Gananayaka, the leader, Ganesha. Both are according to the philosophy of the Buddha and Buddhism, not the Hinduism. Nowadays in Nepal, there is National Census 2070 is conducting. It is ongoing. Because of misleaded and misguided to them, they will ask to you,
you worship Ganesh, you worship Mahakal. Definitely the Buddhists will worship the Ganesh and the Mahakal. They are not the Hindu gods. They are Buddhist bodhisattvas. That's why. They are the protector and they are the receiver. They are the protector, safeguard, and they are the welcoming bodhisattvas to embrace it in the Buddhism. Because of these activities, we can enter very pleasantly inside the Buddha and Buddhism. That's why the first paragraph, it is said that Krodharata Sadmukho Bhima Sadnetra Sadbhujo Jvali Dastrang Kala Kankalo Halahala Satanana. In the same way, second paragraph, it tells that Yamantako Vignarajo Vajra Bego Bhayankara Viduto Sto Vajredro Maya Vajra Mahodara. The nature, the action, the activities of Vajrabhira Mahakala is swifter, fastest than the light to protect the Buddha and Buddhism. His nature looks ugly, but his nature embraces for take care of the Buddha and Buddhism. He ever been stand and still to be safeguard of the Buddha and Buddhism with the compassion that is Maya Vajra Mahodara. Vidusto Vajra, it means his nature of protection is swifter, fastest than the lightning. Emantago Vigno Rajo, wherever and whenever it is going to obstacles created by the others, Vajrabhira Mahakal will stand and stood over there to protect and to move the obstacles. In the same way, on the third paragraph, it tells that Kuliseso Vajrayoni Vajramando Nabhopama Acha Laika Jata Topo Gajatharmo Patardika. Gajatharmo, wearing with the skin of elephant. Achalaika, stand and still. Vajramando, with a stand and still, sharp commitment. Kuliseso Vajrayoni. He got born, he was born with dedication to protect, with stand and still for the Buddhism, Buddha nature and the Buddha's places. So, my dear Dhamma friends and followers, Kuliseso, it is a term of Kulisa. Kulisacharya, it is similar to Vajracharya. It means, Kulisacharya, Kuliseso means the scholar of Vajrayana Buddhism. Having a perfect knowledge about the Buddhism on philosophy,
use, how to use that philosophy in the practical life, how to apply that practical life, application in day-to-day work to protect, to preserve, to safeguard, to continue Buddha and Buddhism. That's why, my dear Dhamma friends and followers, Nama Sangiti, Nama Nema Sangiti with rhythm or musical version, Arya Mahamanjusri with a noble knowledge as of Mahamanjusri Bodhisattva, the Vajrapani Ghosh turned to Vajrapani Lokeshwara, then he turned again to the Vajra Bhairava, then he ultimately turned to the Vajra Veera Mahakala. That's why, my dear Dhamma friends and followers, if we have to get knowledge, just like if we have to know the brightness, we must have an idea about the darkness. If we have to be a scholar, then we must have an idea from the basic knowledge of the fools and the idle. So, for this, one side darkness, another side brightness, these do two aspects. Because of scholarly knowledge in Vajrayana Buddhism applied practicable in one's own life, you could success to achieve the achievements from two aspects, dark to bright. Then you will see ever been the bright and bright for others use. That is called Advaya Jnana, Sunyata Jnana. After having the scholarly expertise in your vision by practical use in with application in your own life, from the dirty you will find the clean one, as the dogs in the sea, they will find the good things to eat. That's why, my dear Dhamma friends and followers, these Nama Sangiti teachings, Nama Sangiti Buddhist verses recitation is utmost important with having the expertise knowledge like this guidance. It is clearly given by Tathagata Sakyamuni Buddha with request by Vajrapani. That's why Vajrapani turned from ghost to protector, safeguard. So, from our vision, Kama, Krodha, Lobha, Moha, Isya, loss, hatred, and the greediness, we must sacrifice, we must end this loss, hatred, and the greediness to have embraces compassion, to friendly, and to try with equality
by distributing the portions which we have. This is all needed for to enter the path of Arya-Ashtangik Marga. Having done Four Noble Truth knowledge to enter on the Buddha nature, Buddhahood, that is the path towards the enlightenment. So, my dear Dhamma friends and followers, please share this broadcast or share these discourses to your friends and families as well. Because of your sharings, you are also achieving, you are also acquiring, you are also gaining the punya phala, the merits of Buddhism. Till now, if you have not liked the page of Rajendra Man Vajracharya Facebook, please make like, and also if you have not yet subscribed the YouTube channel of Rajendra Man Vajracharya, please make subscribe, and please push the bell on both Facebook page and YouTube channel of Rajendra Man Vajracharya. Because of pushing the bell, it will immediately notify you when I uploaded, when I started live broadcast on Facebook, and immediately uploaded in the YouTube channel. That's why I humbly request you to like the page of Facebook and make subscribe to YouTube channel. Thank you very much. Have a good night, good sleep in this night, and we will definitely meet tomorrow with next paragraphs of Adarsha Jnana Gatha of Nama Sangiti. Thank you very much. Bhavatu Sarvamangalam.